नमस्कार। आज म तपाईहरुको समक्ष माइक्रोसफ्ट एक्सेल अन्तर्गत रिकमेन्डेड पाइभट टेबल कसरी युज गर्न भनेर चाहिँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। एक्सेलमा हामी चाहिँ काम गर्दा कुनै समय डाटा यति धेरै हुन्छ कि हामीले एकैचोटी सबैलाई देख्न गाह्रो हुन्छ। त्यसबेला चाहिँ हामीले चाहिँ रिकमेन्डेड पाइभट टेबलको उपयोग गर्न सक्छौं। पाइभट टेबल हामीले चाहिँ खास गरी पुरै डाटाको चाहिँ संक्षिप्त रिपोर्ट देखाउन चाहिँ प्रयोग गर्छौं। यसको उपयोगले हामीलाई पुरै डाटालाई संक्षिप्त रूप वा छोटो रूपमा देखाउन सकिन्छ। मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पाइभट टेबलको फर्स्ट र सेकेन्ड पार्ट पनि दिएको छु। साथै माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पोइन्ट र वर्डको प्लेलिस्ट पनि यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। माइक्रोसफ्ट एक्सेल अन्तर्गत रिकमेन्डेड पाइभट टेबल जान्नको लागि चाहिँ सर्वप्रथम हामी चाहिँ सर्च बारमा गएर चाहिँ माइक्रोसफ्ट एक्सेल लिनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी सिलेक्ट गर्छौं। यसलाई सिलेक्ट गरेपछि हामीले चाहिँ ब्ल्याङ्क बुक चाहिँ लिनुपर्ने हुन्छ। मैले अलरेडी एउटा चाहिँ स्याम्पल सिट बनाएको छु। अहिले चाहिँ हामी त्यही स्याम्पल सिट चाहिँ लिन जाँदै छौं। यसमा चाहिँ मैले चाहिँ नेम अफ एम्प्लोइ, आइटम सोल्ड बाइ डेम, क्वान्टिटी अफ आइटम सोल्ड, सेल्स डेट चाहिँ लिएको छु। हामीले चाहिँ खास गरी चाहिँ पाइभट टेबल चाहिँ कुनै कम्पनीको सेल्स रिपोर्ट चेक गर्न पनि प्रयोग गर्छौं। हामीले चाहिँ पहिला चाहिँ यो सबै कोलमहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई सिलेक्ट गरिसकेपछि यसमा चाहिँ इन्सर्ट ट्याबमा गएर चाहिँ यसमा इन्सर्ट ट्याबमा चाहिँ यो रिकमेन्डेड पाइभट टेबल्स यसमा जानुपर्ने हुन्छ। यसमा गएपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ अलरेडी पाइभट टेबल रिकमेन्डेड पाइभट टेबलले चाहिँ हामीलाई अलरेडी रिकमेन्ड भएको चाहिँ टेबलहरु चाहिँ बनाएर दिनुहुन्छ। यसमा पाइभट टेबल हामीले यसमा फरक के छ भन्दा चाहिँ रिकमेन्डेड पाइभट टेबलले चाहिँ हामीलाई चाहिँ यसमा स्याम्पलहरु चाहिँ यसले चाहिँ अलरेडी एक्सेलले चाहिँ हामीलाई चाहिँ रिकमेन्ड गर्छ भन्ने चाहिँ यसमा पाइभट टेबलले हामीले आफैले चाहिँ बनाउनु पर्ने हुन्छ। यसमा फर्स्टमा दिएको चाहिँ सम अफ क्वान्टिटी अफ आइटम सोल्ड, यसमा सम अफ क्वान्टिटी यसमा दिएर चाहिँ यसमा क्वान्टिटी राखेर चाहिँ यसको क्वान्टिटी अफ आइटम सोल्ड चाहिँ दिएको छ। सेकेन्ड टेबलमा चाहिँ रो लेभल्समा चाहिँ यसमा नेम अफ एम्प्लोइहरु राखेर चाहिँ सम अफ क्वान्टिटी आइटम सोल्ड दिएको छ। थर्डमा चाहिँ नेम अफ एम्प्लोइ बाइ सोल्ड टाइटल राखेर चाहिँ प्रोडक्टहरु राखेर चाहिँ नेम अफ एम्प्लोइज चाहिँ अर्को साइडमा राखिएको छ। हामी चाहिँ आफुलाई कुन चाहिँ सजिलो लाग्छ यसबाट चाहिँ हामीले सजिलै चाहिँ सिलेक्ट गर्न सक्छौं। अहिलेको लागि चाहिँ यसमा चाहिँ मैले चाहिँ यसमा रो लेभल्स प्रोडक्ट्सहरु भएको यो चाहिँ लिइरहेको छु। यसको लागि चाहिँ हामी चाहिँ यसमा ओके गर्नुपर्ने हुन्छ। के गर्न साथ चाहिँ हामी चाहिँ सिट 2 मा चाहिँ यसमा यो एक्सेलले चाहिँ रिकमेन्ड गरेको चाहिँ पाइभट टेबल चाहिँ हामीले चाहिँ पाउन सक्छौं। यसपछि चाहिँ हामीले बाँकी प्रोसेस भनेको चाहिँ हामीले फर्स्ट पार्टमा दिएको जस्तै चाहिँ हामीले गर्न सक्छौं। यसमा अहिले चाहिँ आइटम सोल्ड बाइ द एम्प्लोइज, आइटम सोल्ड बाइ रो लेभल्समा चाहिँ आइटम सोल्ड बाइ एम्प्लोइज हामीले चाहिँ डेल ल्यापटप, लिनोभो ल्यापटपहरु चाहिँ यसमा देख्न सक्छौं। अनि सेकेन्ड उसमा चाहिँ भ्याल्युज, यसमा भ्याल्युज ब्लकमा चाहिँ सम अफ क्वान्टिटी अफ आइटम सोल्ड यसमा चाहिँ दिएको छ। हामी चाहिँ यसमा चाहिँ नेम अफ एम्प्लोइ यसलाई पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट भइसकेपछि चाहिँ यो चाहिँ रो ब्लकमा चाहिँ जाने हुन्छ। यसमा आइटम सोल्ड बाइ 1 चाहिँ यसमा फर्स्टमा दिएको छ, नेम अफ एम्प्लोइ चाहिँ सेकेन्डमा दिएको छ। हामीले चाहिँ यसलाई चाहिँ ड्र्याग गरेर चाहिँ अगाडि पनि ल्याउन सकिन्छ। अर्को प्रोसेस भनेको चाहिँ हामीले चाहिँ यसमा चाहिँ मुभ टु एन्ड, मुभ डाउन पनि गर्न सकिन्छ। मुभ डाउन गर्यो भने चाहिँ हामी चाहिँ फेरि तल चाहिँ हुन्छ। फेरि माथि ल्याउनको लागि चाहिँ यसमा क्लिक गरेर चाहिँ मुभ अप गरेपछि यो फेरि माथि आउने हुन्छ। सेल डेट पनि यसमा हामीले चाहिँ टिक लगायो भने चाहिँ सेल डेट पनि यसमा चाहिँ
अटोमेटिकली चाहिँ यसमा रो ब्लकमा चाहिँ यो पनि आउने हुन्छ। यति गरिसकेपछि हामीले चाहिँ सबैले चाहिँ सिलेक्ट हामीसँग भएको चाहिँ यसमा अप्सनहरु चाहिँ सबै सिलेक्ट भइसक्यो। अहिले हामी देख्न सक्छौं यो रोल यो अलिकति डाटा चाहिँ र्यान्डमली एरेन्ज भएको छ। यसलाई अब एरेन्ज चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ हामीले यो फिल्टर ब्लकमा चाहिँ हामीले राख्न सक्छौं। अहिलेको लागि चाहिँ हामीले चाहिँ यसमा चाहिँ नेम अफ इम्प्लोइ चाहिँ यसमा फिल्टर ब्लकमा चाहिँ राख्न गइरहेछौं। त्यसैगरी चाहिँ यसमा सेल डेट पनि हामीले चाहिँ यसमा राख्न गइरहेछौं फिल्टर ब्लकमा चाहिँ। यति भइसकेपछि हाम्रो डाटा चाहिँ हामीले सही एरेन्ज राम्रोसँग एरेन्ज भएको चाहिँ हामीले देख्न सक्छौं। यसमा चाहिँ नेम यो फिल्टरमा चाहिँ हामी चाहिँ नेम अफ इम्प्लोइ सेल डेट चाहिँ राखेका छौं। यति भइसकेपछि अब हामीले इन केस कुनै इम्प्लोइको हेर्नको लागि चाहिँ यसमा हामीले चाहिँ यसमा क्लिक गरेर चाहिँ सपोज हामीले चाहिँ यसमा हरिको चाहिँ हेर्नु पर्यो भने चाहिँ हरिमा क्लिक गर्छौं। हरिमा क्लिक गरिसकेपछि ओके भएपछि चाहिँ हामीले चाहिँ हरिले चाहिँ कुन सामान बेचेको छ भने चाहिँ हामीले हेर्न सक्छौं। हरिले चाहिँ लेनोभो ल्यापटप चाहिँ 46 वटा चाहिँ बेचेको छ भने चाहिँ हामीले सजिलै हेर्न सक्छौं। अब इन केस हरिले चाहिँ कहिले चाहिँ सेल गरेको छ भने चाहिँ हेर्नको लागि चाहिँ हामीले चाहिँ सेल डेटमा गएर चाहिँ यसमा पनि सपोज हरिले चाहिँ यसमा कुनै हामीले चाहिँ डेट चाहिँ सिलेक्ट गर्छौं। यसमा 3 जनवरी चाहिँ सिलेक्ट भएपछि हरिले चाहिँ अब 3 जनवरीमा चाहिँ कुनै पनि सामान बेचेको छैन भनेर चाहिँ हामीले थाहा पाउन सक्छौं। यसलाई हटाउनको लागि चाहिँ हामीले चाहिँ यसमा फिल्टर यसमा गएर चाहिँ अल थिचेर चाहिँ ओके गर्नुपर्ने हुन्छ। अनि यसमा यो सेल डेटको हामीले फिल्टर हटाउनको लागि चाहिँ यसमा अल गरेर चाहिँ ओके गरेपछि यिनीहरु चाहिँ सबै फिल्टर चाहिँ हटाउन सक्छौं। यसको अरु फिचर भनेको चाहिँ अब इन केस हामीलाई मोड पनि चाहियो भने चाहिँ मोडमा क्लिक गर्यो भने चाहिँ हामीले यसमा मोड पनि हामीले हेर्न सक्छौं र लेभल्सको मोडहरु पनि इन्सर्ट भएको छ। सपोज हामीले चाहिँ कुनै इम्प्लोइजहरुको हेर्न मोडलाई पनि अहिलेको लागि चाहिँ हामीले चाहिँ यसलाई पनि हामीले चाहिँ फिल्टरमा लान मिल्छ। यसमा लगेपछि हामीले चाहिँ मोडहरु पनि सिलेक्ट भइसकेको छ। यसमा चाहिँ अब सपोज हामीले चाहिँ कुनै इम्प्लोइले चाहिँ कुनै मन्थमा चाहिँ कुनै सेल्स गरेको छ हेर्नको लागि चाहिँ अब यसमा गएर चाहिँ सपोज हामीले चाहिँ मार्च लिन्छौं। मार्चमा कुनै इम्प्लोइहरुको चाहिँ सपोज हामीले चाहिँ रमेशले चाहिँ मार्चमा कुनै सेल गरेको छ भने चाहिँ हेर्नको लागि यसमा रमेशमा चाहिँ हामीले क्लिक गर्छौं। यसमा चाहिँ हामीले थाहा पाउन सक्छौं यसमा मार्च महिनामा चाहिँ रमेशले चाहिँ कुनै पनि सेल गरेको छैन भने चाहिँ हामीले सजिलै थाहा पाउन सक्छौं। सपोज हामीले चाहिँ मन्थलाई हटाउनु पर्यो भने चाहिँ यसमा हामीले चाहिँ यसमा मन्थलाई क्लिक गरेर चाहिँ यसमा रिमुभ फिल गर्यो भने चाहिँ यो हट्ने हुन्छ। फेरि ल्याउनको लागि चाहिँ हामीले यसमा माथिको अप्सनमा चाहिँ क्लिक गरेपछि फेरि यसमा चाहिँ रो ब्लकमा चाहिँ मन्थ आउने हुन्छ। रेकमेन्डेड पाइभट टेबलमा चाहिँ फर्स्ट हामीले चाहिँ रेकमेन्डेड पाइभट टेबलमा चाहिँ यो एक्सेलले चाहिँ हामीलाई चाहिँ रेकमेन्ड सजिलोको लागि चाहिँ रेकमेन्ड गर्ने हुन्छ। टेबलको लागि चाहिँ अरु फंक्सन भनेको चाहिँ पाइभट टेबल हामीले चाहिँ जुन पार्ट 1 र पार्ट 2 मा गरेको सबै चाहिँ अरु फिचरहरु चाहिँ सबै उस्तै हो। हामीले मेन पाइभट टेबल चाहिँ हामीले चाहिँ कुनै खास धेरै ठूलो डाटाको लागि चाहिँ हामीले समरी रिपोर्ट चाहिँ सजिलैसँग चाहिँ पाउन सक्छौं। यसको प्रयोग चाहिँ एकदमै हामीले चाहिँ फाइदा दिन्छ। यसले चाहिँ पाइभट टेबल अब एक्सेलको चाहिँ एउटा इम्पोर्टेन्ट फिचर हो। अहिले चाहिँ आज मैले तपाईहरुको लागि चाहिँ पाइभट टेबल अन्तर्गत रिकमेन्डेड पाइभट टेबल्स कसरी बनाउने भनेर चाहिँ देखाएको छु। नेक्स्ट भिडियो लिएर चाहिँ म चाँडै उपस्थित हुनेछु। हस्, धन्यवाद।